ओखरबोट हिलबाट माधापुर गाउँलाई नियाल्दैछु। सिधैपारी क्षितिज नजिक देखिएको गाउँलाई सिस्नेरी भन्ज्याङ भनिन्छ। पुच्छारमा मलुङ खोला छ, मानेखोप र भडखला खोँचमा हो भने पारि यो देखिएको गाउँलाई रागापुर भनिन्छ। रागापुर गाउँको सिरानलाई वंशीले थुम्का भनिन्छ। अहिले ओखरबोट हिलबाट चारैतिरको दृश्य खिचिराखेको छु। आज मौसम नखुलेकाले या भनौँ मौसम आज ठुस्किएको छ, वातावरण चिसो छ र वरिपरिको दृश्य स्पष्ट देखिएको छैन। आज मौसम ठुस्किएकोले गर्दा दृश्य पनि राम्रोसँग देख्न सकेको छैन। यो पारिपट्टि देखिएको क्षितिसँग अङ्गाल मारेर देखिएको भूगोल हो सिन्धुली, जसलाई महाभारत पर्वतमाला भनेर भनिन्छ। र यो देखिएको महाभारत पर्वतमाला उदयपुर हो पारिपट्टि भने यो देखिएको थुम्को खोटाङ जिल्लामा पर्दछ। अहिले ओखरबोट हिलबाट मानेभन्ज्याङ गाउँलाई यसरी नजिकबाट नियाल्दा यस्तो देखिएको छ। यो सडक हो अडिमर्दन सडक, र अडिमर्दन सडकबाट यसरी देखिन्छ मानेभन्ज्याङ। अडिमर्दन सडक तिलपुङ डाँडासम्म पुग्ने यो ग्रामीण सडक हो, तल पुच्छारमा देखिएको सिद्धिचरण राजमार्ग। आज मौसम ठुस्किएकाले वातावरण त्यति लोभ लाग्ने खालको देखिएको छैन। यो देखिएको भवन हो तिलपुङ डाँडामा अवस्थित विद्याकालिका प्राथमिक विद्यालय। अहिले विद्यालय वरिपरिको अहिले म दृश्य खिचिराखेको छु। यहाँनिर सङ्केतभूत पनि यहाँनिर देखिएको छ, विद्याकालिका देवी आधारभूत विद्यालय भनेर। अक्सली पार्कबाट मानेभन्ज्याङ गाउँलाई लेन्समा यसरी प्रवेश गराउँदा देखिएको दृश्य यो हो। अक्सली पार्क क्षेत्रमा उम्रेको वनमारा अथवा रुदी लाघारी, अक्सली पार्क क्षेत्रमा यस्तो वृक्ष देखिन्छ। अक्सली पार्कबाट देखिने यी दृश्यहरू अहिले त्यति राम्रो देखेको छैन। आज दिन ठुस्किएको छ।